हेलो एभ्रिवान सबैजनालाई वेलकम छ गेमर ब्लग च्यानलमा। आज चाहिँ मैले DJI Osmo 5 प्रोको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। हेर्दै यस्तो छ, देख्न सक्नुहुन्छ DJI Osmo Action 5 प्रोको बक्स यस्तो रहेको छ। मैले चाहिँ अहिले चाहिँ कम्बो प्याकमा लिएको थिएँ है। यो चाहिँ कम्बो प्याक रहेको छ। यो चाहिँ यसै भित्र के छ हेर्यौँ। DJI Osmo Action 5 प्रो चाहिँ अहिले निकै नै अपग्रेड गरेर आएको छ। पुरानो DJI Osmo Action 4 भन्दा चाहिँ अहिले एकदमै अपग्रेडेबल छ। यो चाहिँ निकै नै राम्रो छ। ओके, कम्बोमा चाहिँ हाम्रो दुईटा एक्सेसरिज बक्स र हाम्रो Osmo Action 5 प्रो क्यामेराको बक्स रहेको छ। तर यसमा चाहिँ 3टा ब्याट्री हुँदो रहेछ है एउटै बक्समा चाहिँ। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनकि ब्याकअपको लागि चाहिँ ब्याट्री निकै नै चाहिन्छ नि। त्यसैले चाहिँ नै 3टा ब्याट्री इनफ हुन्छ हाम्रो लागि चाहिँ। ओके, भित्र चाहिँ हाम्रो जोयस्टिक एउटा रहेको छ है। ओके, हाम्रो एक्सेसरिज सबै निकालिसकेको छौँ हामीले चाहिँ। अब यहाँ हेरौँ के छ है। एक्सन 5। ओके, फाइनली क्यामेरा यस्तो रहेको छ हाम्रो गोप्रो। ओके, यो चाहिँ हाम्रो ब्याट्री चार्जर है। यसमा चाहिँ 3टा ब्याट्री हुन्छ भित्र। 1950 मेगाहर्जको है 3टा ब्याट्री छ। इनफ हुन्छ, एक दिनको लागि चाहिँ इनफ पुग्छ है। ओके, यो चाहिँ हाम्रो म्याग्नेट होल्डर रहेको छ, जो हाम्रो ओके यो चाहिँ हाम्रो स्क्रु रहेको छ त्यहाँनिर म्याग्नेट होल्डरको लागि। यो क्युआर कोड चाहिँ के को लागि दिन्छ हो? ओके, यो चाहिँ हाम्रो क्युआर कोड रहेको छ लाइट कट, यो उनीहरूको एपको लागि होला। ओके, यहाँ चाहिँ हाम्रो पुरै बुकहरू छ। यो बुकहरू हामीलाई चाहिँदैन केही पनि अहिलेको लागि चाहिँ। साइड लगाइदिउँ यसलाई चाहिँ। DJI Action 5 प्रोको बारेमा चाहिँ जान्न चाहिँ यहाँबाट मिल्छ है। यो गाइड बुकमा एउटा हेरेर यसो मिलाउँदा नि हुन्छ। ओके, हाम्रो केस कभर रहेको छ क्यामेराको, हालिदिउँ न त है। त्यसलाई चाहिँ माथिबाट साइडबाट खोलेर यसरी हाल्नुपर्छ। ओके, यो सब भयो। अब चाहिँ यसो क्यामेरामा चाहिँ ब्याट्री हालेर चेक गरौँ। र पहिलो पटक लिएको क्यामेरा है यो चाहिँ, मेरो चाहिँ पहिलो क्यामेरा हो र नयाँ च्यानल पनि छ। यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथीहरू, जो पनि हुन्छ नेपालबाट सब्सक्राइब पनि गरिदिउँ। पछि गएर चाहिँ नयाँ नयाँ ब्लगहरू आउँछ। अहिले चाहिँ अनबक्सिङ गर्दै है DJI Action 5 प्रोबाट चाहिँ नि निकै राम्रो ब्लगहरू चाहिँ आउनेछ। ओके, त्यसलाई अन। यो क्युआर कोड चाहिँ हजुरको चाहिँ त्यो निमो एप भन्ने हुन्छ, उसको रजिस्टरको लागि चाहिँ चाहिन्छ है। ओके, यो चाहिँ हाम्रो रहेको छ DJI Action 5 प्रोको क्यामेराबाट चाहिँ कतिको राम्रो क्वालिटी आएको छ। यो चाहिँ लो लाइट, एकदम लाइट डार्कमा थियो है यो चाहिँ। तर यहाँ चाहिँ क्वालिटी कतिको आएको छ र कतिको सेचुरेट आएको छ है, क्लियर आएको छ। यो चाहिँ बाहिर स्टेबलाइजेसनको लागि चाहिँ हो। यो चाहिँ हेर्न सक्नुहुन्छ स्टेबलाइजेसन कतिको राम्रो छ पहिलाको भन्दा एकदमै। स्टेबलाइजेसन चाहिँ यसमा हेर्न सक्नुहुन्छ कतिको राम्रो देखिन्छ। एन्ड कलर ग्रेडिङहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ नर्मल है, स्ट्यान्डर्ड कलर ग्रेडिङ छ, यसमा कलर ग्रेडहरू गरेको छैन। ओके गाइस, यति नै। थ्याङ्क यू सो मच है। जो पनि नयाँ आउनुभएको छ, डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सब्सक्राइब दिस च्यानल। Stay tuned. Bye bye guys.